मैले सुरु गरेँ है त सर। अब यहाँ भएका यो नेपबारहरू अघि मैले हटाउने भने माथि टाइटलमा जुन हामीले भ्यू गरेर हेरौँ, माथि हेर्नुहोस् त यहाँ मोर भन्ने सिम्बल आएको छ। अनि मेरो इमेल एड्रेस, न्यू पोस्ट, डिजाइन, साइन आउट यिनीहरू आएको छ। यसलाई हटाउनु पर्यो हामीले। त्यो चाहिँ कसरी हटाउने भन्दा ब्लगमै गएर यहाँ नेपबार भनेर छ हेर्नुहोस् त, यसमा क्लिक गरिदिनुहोस् र यहाँ अफ भन्ने छ, अफमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। अब फेरि सर्भ यहाँ खुलेको रहेछ, भ्यू गरेर हेरौँ। यो अर्को चाहिँ खोलेछु है सरी सर, हामीले चलाइराखेको चाहिँ खोल्न खोज्दै थिएँ। सुनसरी गार्डन भनेर लेखेको चाहिँ आएछ। त्यसमा अलिकति हामीले धेरै माथिसम्म लगिसकेका थियौँ। पराक्षेत्र एसटिएफटी मैले यसैको चाहिँ प्रयोग गर्न खोजेँ। एउटैमा कति बनाउँ भन्ने कुरो पनि थाहा हुन्छ। यसको हेर्नुहोस् त माथि आएको छ नि, यसलाई हटाउन चाहिँ हामी के गर्छौँ त, लेआउटमा जान्छौँ र यो नेपबार भनेर छ यसमा क्लिक गर्छौँ र यहाँ क्लिक गरेर अफ गरिदिन्छौँ अनि सेभ गर्नुहोस्। यति भइसकेपछि अब फेरि रिलोड गरेर हेरौँ। माथिको भाग अब छैन, जुन मेनु जस्तो आउँथ्यो त्यो हटेर गयो। त्यस पछाडि अब हामीले अर्को यहाँ हेर्नुहोस् है, मैले अलिकति हटाउने कुरालाई जान खोजेँ। यहाँ होम भन्दा मुनि एउटा होम लेखिएको छ हेर्नुहोस् त, यहाँ होम। त्यस पछाडि यहाँ माथिकै भिडियोहरू दोहोरिरहेको छ। यो चाहिँ भनेको ओल्ड पोस्टहरू हो। यसलाई नहटाउँदा पनि हुन्छ, तपाईँले राख्दा पनि हुन्छ। यदि तपाईँलाई हटाउन मन लाग्यो भने हामी हटाउन पनि सक्छौँ है। कहाँ जाने त भन्दाखेरि यसलाई हटाउन यो ग्याजेटहरू हो। यो चाहिँ हाम्रो जुन पेज कसरी निर्माण भएको छ त्यसको स्ट्रक्चर चाहिँ यहाँ रहेको छ। अहिले हामी ग्याजेटहरू देख्छौँ, यहाँ क्लक राखेका छौँ। यी ग्याजेटहरू हुन्। हाम्रो बडी चाहिँ यो ब्लकभित्र बसेको छ। यहाँ हेर्नुहोस् त, यो दुईवटा, यो एउटा छ फिचर पोस्ट भनेर छ अगाडिका, अनि पपुलर पोस्ट। यो हामीलाई चाहिन्छ पनि राख्नुपर्ने हुन्छ, तर यहाँबाट हटाएर हामी फुटरमा लगेर पनि राख्न सक्छौँ। त्यसैले अहिले मैले यहाँबाट हटाइदिएँ त, एडिटमा गएँ। हटाउनलाई नि एडिटमा जानुहोस् र यहाँ रिमुभ भन्ने छ, रिमुभ गरिदिनुहोस्। ओके। दोस्रोलाई पनि मैले पपुलरलाई पनि हटाएँ, यसलाई पनि रिमुभ गरेँ। ओके। अब यसलाई सेभ गर्नुहोस्। र फेरि रिफ्रेस गरेर हेरौँ। अहिलेसम्म यहाँ छँदैछ नि होइन, तर म फेरि रिफ्रेस गर्छु। रिफ्रेस गरेर चाहिँ हेरौँ, अथवा F5 थिचे पनि हुन्छ हामीले त्यहाँ रिफ्रेसमा क्लिक नगरिकन। अहिले हेर्नुहोस् त छैन अब हामीसँग त्यो नेपालको झन्डा। अघि मैले यहाँ ल्याएर राखेको छु। यसलाई पनि फेरि हामी GIF-लाई कसरी ल्याउने अहिले सिक्छौँ। पोस्टमा एउटा कतै गरौँला। अनि यो अहिले हेर्नुहोस् त, हाम्रो पोस्टहरू धेरै छ, तलसम्म पुगेको छ, धेरै लामो भयो। यो पोस्टको सङ्ख्या घटाउन सिकाउँछु है म, ठिक्कको चिटिक्क बनाउनको लागि। कहाँ जाने त भन्दा हामी यो मेन लेखेको छ नि हेर्नुहोस् त, यहाँ मेन ब्लग पोस्ट ग्याजेट भनेको छ। यसको एडिटमा जानुहोस्। यहाँ कतिवटा सङ्ख्यामा राख्ने हो यसलाई। मानिलिउँ हामीले पोस्ट चाहिँ यहाँ जम्मा 4वटा मात्रै राखौँ, 7वटा धेरै भयो हामीलाई, 4वटा मात्रै। अनि अरू पनि यहाँ सो हेडरहरू छ, यिनीहरू चाहिन्छ भने राख्नुहोस्, नभए अफ गरिदिन पनि सक्नुहुन्छ यी लेभलहरूमा हेरेर। तपाईँहरूलाई के आवश्यक पर्छ यस्तो लिङ्कहरू राख्ने नराख्ने होइन, यिनीहरूलाई पनि चलाउन सक्नुहुन्छ। आवश्यकता अनुसार गर्नु होला है। मैले केही पनि नगरिकन सेभ गरेँ यहाँ।
त्यस्तै एउटा चाहिँ 4 वटा मात्रै राखेँ। अब फेरि रिफ्रेस गरेँ। पोस्ट यसले लिएको छैन, 4 वटा मात्रै राखेको थिएँ, तर पुरै आइरहेको छ यसको। एकचोटि यसलाई क्लोज गरौँ। हिजो पनि त्यस्तै भएको थियो एकचोटि। भ्यू गरेर हेरौँ। ग्याजेटमा 4 वटा मात्रै भनेको 4 वटै छ क्या हो? 1 2टा 3टा ठिकै रहेछ हाम्रो। अब यस पछाडि हामीलाई यहाँ साइडहरुमा अरु थप्नु पर्यो। जस्तो यहाँ केही यतापट्टि केही थप्न सकिन्छ। त्यसै गरेर यतापट्टि हामी थप्न सक्छौं। केही कुराहरु थप्नको लागि हामी के गर्ने त? जस्तो अब फेसबुकको हामीले एउटा लिंक थप्नु छ रे। कसरी थप्ने भन्दा फेसबुकको पहिला हामीले यहाँ खोलौं। फेसबुक खोलौं। फेसबुकको हामीले खोलिसकेपछि यहाँबाट यसमा राइट क्लिक गर्दा पनि हुन्छ। अनि यहाँ एड कपी लिंक छ, लिंकलाई कपी गरे मैले। यसमा गएँ। ग्याजेटबाटै थपौं। यहाँ लिंक भन्ने हुनुपर्छ, हेर्नुस् त। लिंक लिस्ट भनेको छ, एउटा मात्रै अहिले मैले लिंक राखेँ यहाँनेरि। फेसबुक भने अनि त्यो लिस्टहरु छ, यहाँ एड गरौँ। अरु थुप्रैलाई गर्न सकिन्छ। लिस्ट नम्बर आइटम भनेको छ, मैले एड गरेँ यहाँ। यहाँनेरि पनि मैले माथि चाहिँ त्यो के हो लिंक भनेर लेख्नुपर्छ, मैले माथि फेसबुक लेखेँ है। यसलाई सुधारौँ है त। अनि हामीले अघि जुन कपी गरेका छौं फेसबुकको लिंक, यसलाई पेस्ट गरिदिनुहोस् यहाँ र सेभ गर्नुहोस्। यहाँ पनि सेभ गरौँ। तर यसलाई पनि सेभ गरेर हामी एकचोटि हेरौँ। लिंक भनेर राखेका छौं हामीले। यहाँनेरि त्यो आउनु पर्छ। रिफ्रेश गरेर हेरौँ। फेसबुक देखियो। म पहिला यो माथि भएको फेसबुकलाई बन्द गरेँ र हामी यसमा जान्छौं। यहाँ फेसबुक भनेर आइरहेको छ, क्लिक गर्नुहोस् त। फेसबुक खुल्छ कि खुल्दैन? तपाईहरुले नि यसरी नै कपी गरेर राख्नु होला। आफ्नो फेसबुक चाहिँ यहाँ खुल्नु पर्यो। मेरो फेसबुक पेज खुलेको छ यहाँ। यसरी गर्न सक्छौं। अब म ग्याजेटहरु अलिकति थपेर केही कुराहरु थप्न सिकाउँछु। जस्तो क्यालेन्डर हिजोमा हामीले अलिकति छोडेका छौं हैन। अहिले क्यालेन्डर अलिकति ल्याउँछु है त। क्यालेन्डर अनि यो एनिमेसनलाई अलिकति राख्नलाई मैले लिंकलाई कपी गरेँ। मैले छिटोको लागि लिंक सबै कपी गरेर राखेको छु, सजिलो हुन्छ भनेर। अब यो हाम्रो पात्रको चाहिँ लिंक हो। कस्तो चाहिन्छ, कुन खालको राख्ने हैन। यहाँबाट डेट कन्भर्ट गर्न सक्नुहुन्छ। यो डेट बर्थ डेट कन्भर्ट गर्ने हो। तपाईलाई चाहियो भने यो लिंक लाने र कपी गरेर राख्ने।
यो पनि हुन्छ। म अहिले क्यालेन्डर लान्छु। यो क्यालेन्डर यसलाई यसमा क्लिक गरेर कन्ट्रोल ए गरिदिनुहोस् अनि कन्ट्रोल सी गर्नुहोस् र आफ्नो ब्लगमा जानुहोस्। ब्लगको हामी लेआउटमा आउँछौँ र अब यहाँ हाम्रो कतापट्टि अलिक खाली छ हेर्नुहोस् है। खाली चाहिँ कतापट्टि छ त भन्दा यता निकै भरिएको छ, यता खाली छ। क्यालेन्डर हामी यो साइडमा राख्छौँ। यतापट्टि एड ग्याजेट गर्नुहोस् अनि HTML/JavaScript भन्नेमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ हाम्रो के हो त क्यालेन्डर। तल चाहिँ हामी के राख्छौँ त हाम्रो क्यालेन्डरको यो कोडलाई HTML कोडलाई राख्छौँ। सेभ गरौँ। अब हामीले क्यालेन्डर कहाँनिर माथि टपमा राख्ने त घडीभन्दा मुनि राख्नुपर्ने भयो भने के गर्ने त यसलाई तल सार्ने। यसरी सार्न मिल्छ है। यो टिक टिक भएको अवस्थामा भनेको यो सार्ने खालको, माथि चाहिँ हेर्नुहोस् न यिनीहरूमा सार्ने अवस्था छैन, यहाँ पनि छैन, त्यस्तो टिक टिक आएको छैन भने यिनीहरू चाहिँ फिक्स त्यही ठाउँमा रहन्छ। तर यसरी टिक टिक भएको छ भने चाहिँ हामीले सार्न सक्छौँ। यसलाई सेभ गरौँ। र हामी फेरि एसटिएफटी बरा क्षेत्रमै जान्छौँ र रिफ्रेस गर्छौँ। यहाँनिर आउनुपर्छ, हेर्नुहोस् है। क्यालेन्डर भनेको ठाउँमा यहाँ त गीतको त्यही त, त्यही गीत कसरी आयो? मैले त त्यो अर्को कपी गरेको थिएँ त। यो त के भयो, एकचोटि हेरौँ है रिफ्रेस। कहिलेकाहीँ यो रिलोड हुँदाखेरि त्यस्तो गरिदिन्छ। त्यो त यता कपी गरेको थिइनँ। त्यो अघि हामीलाई ह्याङ भएर अथवा लोड हुँदाखेरि त्यस्तो देखाएको हो। हेर्नुहोस् त आयो नि क्यालेन्डर। यसरी राख्न सक्छौँ। अब हामीलाई यहाँ एउटा चाहिँ यहाँ तल नेपालको झन्डा राख्न मन लाग्यो, एनिमेसनवाला होइन त। यो उल्टो रहेछ, यसलाई सुल्टोवालालाई चाहिँ गरौँ है त्यसलाई। अथवा त्योभन्दा राम्रो त यो देखिने रहेछ। यसलाई राइट क्लिक गरेर कपी गरिदिनुहोस्, कपी इमेज। र हामी यसमा जान्छौँ र यो चाहिँ म कहाँ जान्छु त भन्दा पोस्टमा, न्यू पोस्टमा जान्छु। अहिले फेरि फर्किन्छु यतै। न्यू पोस्टमा गएँ किन भन्दा हामीसँग यहाँ कोड छैन। कोड लिनको लागि मैले यहाँ न्यू पोस्टमा आएको। उताबाट कोड खोज्दाखेरि ढिलो हुन्छ। कम्पोजमा गएँ छिटोको लागि गर्नु। अनि यहाँ पेस्ट गरिदिनुहोस् त्यो झन्डालाई। हेर्नुहोस् त झन्डा आयो नि। अब यहाँ कोड त छैन त कसरी निकाल्ने भन्दा यहाँ छ, यसमा जाने र HTML भ्यूमा जानुहोस्, यहाँ कोड आउँछ। अब झन्डा ठुलो छ, सानो बनाउन मन लाग्यो भने यहाँ साइजहरू हाइट विथ यहाँ मिलाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले जत्रो छ त्यत्रै लगेँ है त। कन्ट्रोल ए कन्ट्रोल सी गरेँ र फेरि म ब्याक फर्केँ। यसलाई पोस्ट नगर्ने हो हामीले, त्यहाँ ड्राफ्टमा बस्छ, पोस्ट नगरेमा लेआउटमा आएँ। त्यस पछाडि अब मैले लेफ्ट साइडमै राख्ने भनेको थिएँ, त्यसमा गएँ। क्यालेन्डर भन्दा हामी मुनि राख्छौँ। केमा जाने त HTML मै जाने हामीले र यहाँ पेस्ट गरौँ हामी। पेस्ट। अब यहाँ चाहिँ के हो त हाम्रो यो फ्ल्याग। सेभ गर्नुहोस्। अहिले त माथि छ फ्ल्याग, हामीलाई कहाँ चाहियो त क्यालेन्डर भन्दा मुनि। यसरी सार्नुहोस्। माथि नै रह्यो, यहाँ क्यालेन्डर भन्दा मुनि खाली भएको थिएन, आयो अहिले। अब यसलाई सेभ गर्ने। सेभ हुँदैछ। त्यसपछि यसमै जान्छौँ र रिफ्रेस गर्छौँ। ठुलो भएर ओभरल्यापिङ भएको छ। क्यालेन्डर आएकै छैन, आयो। अब यसलाई अलिकति धेरै ठुलो भयो, कसरी म्यानेज गर्ने त? फेरि ती जाउँ हामी। कहाँ थियो? फ्ल्यागबाट। फ्ल्यागमा अब हेर्नुहोस् विथ र हाइट 400 रहेछ। यसलाई हामीले
200 को राखिदिउँ र विथ 120 राखौँ। यति राखेर सेभ गरौँ। यहाँ पनि सेभ गरौँ। यसलाई गएर रिफ्रेस गरेर हेरौँ हामी। अलिकति लाम्चो जस्तो भयो, यसलाई मिलाउनु होला। ब्याकग्राउन्डलाई पनि व्हाइट छ, तिनीहरू पनि कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब मैले अर्को एउटा तल कतिजना भिजिटर हुनुभयो त्यो भिजिटरहरू निकाल्नको लागि हामी हेर्छौँ है त। हाम्रो पेजलाई चाहिँ कतिजनाले हेर्नुभयो भनेर त्यो खोज्ने तरिका हामी हेर्छौँ। झन्डाको हामीले गरिहाल्यौँ, कन्ट्रोल V। यसलाई चाहिँ हामी फुटरमा राख्छौँ। कुन स्टाइलको राख्न चाहनुहुन्छ? यो काउन्टर हो, तपाईँलाई कुन स्टाइल मनपर्छ त्यो छान्नु होला। ल एउटा फुल भएको हामी हेरौँ। हेलो तुलसी सर। हजुर त्यो लेआउटमा नि त्यो ग्याजेटहरू थप्दाखेरि जसरी अहिले हामीले थप्यौँ नि त्यो फ्ल्यागहरू थप्यौँ नि, हजुर त्यसमा त कोड नै ल्याउनु पर्छ, डाइरेक्ट त्यसलाई कपी गरेर ल्याउन सकिँदैन है? इमेजहरू गरेर ल्याएर चाहिँ राख्न सक्नुभयो, इमेजबाटै पेस्ट गर्नुपर्ने हुन्छ होइन। तर त्यो चाहिँ हामीले साइजहरू मिलाउन गर्न सक्दैनौँ, त्यही भएर HTML-कै बढी प्रयोग गर्छौँ सर हामी। HTML जुन ट्याग छ के अरे ग्याजेट, त्यसैको बढी प्रयोग गर्छौँ सर। त्यसमा त्यो साइडमा मात्रै नभएर बिचमा पनि लाउन सकिन्छ नि? सकिन्छ। बिचमा त्यहाँ अप्सन चाहिँ हुनु पर्यो है सर, जुन लेआउटमा अप्सन हुनु पर्यो। अहिले मैले दुईटा अप्सन हटाएँ नि। हजुर। त्यहाँ यदि त्यसरी रहन्छ भने मात्रै, अब फेरि त्यहाँ एड गर्ने ठाउँ छैन सर हटाएपछि होइन। त्यहाँ माथि नै एड भनेर आउनुपर्छ अनि मात्रै हुन्छ सर। जस्तो यहाँ हेर्नु है, यहाँ अब केही छैन नि त, यहाँ एड गर्छु भन्दा पाउनुहुन्न। जस्तो यो तालिम भिडियो भनेर ल्याएँ भने यहाँ बस्दैन क्या सर। अब यहाँ बस्न मान्दैन, यो मात्रै त्यति नै हुन्छ। यदि यो एड भन्ने कुरा यहाँ आएको थियो भने हामी मुनि एड गर्दै लान सक्थ्यौँ, तर यहाँ चाहिँ खाली छ सर। यहाँ एड नभएकोले यहाँ त्यसरी हाल्न सकिएन। यो दुई साइडमा राख्न सक्छौँ। त्यसै गरेर माथि पनि सक्दैनौँ, यहाँ एउटा सक्छौँ। हजुर हजुर। अर्को एउटा कुरा मलाई सोध्न मन लागेको नि, यो साइडमा अलिकति तल जानुहोस् त सर, त्यही अहिलेकै ठाउँमा। यो यिनीहरू जुन छ नि यो साइडमा, त्यसलाई त बाँकी रहेकोलाई हटाइदिँदा के हुन्छ? यहाँबाट एडिट गरेर रिमुभ गर्दा के हुन्छ? जस्तै त्यहाँ पेजेसहरू छ, एडसेन्सहरू छ, के अबाउट मीहरू छ नि, त्यसलाई मैले चाहिँ कतिपय हटाइदिए चाहिँदैन होला भनेर के के फरक पर्दैन। तपाईँको स्पेसहरू त्यहाँ खाली रहेको भागमा चाहिँ खाली हुँदैन, त्यही हो। अनि यो एडसेन्सहरू भनेको तपाईँको पेज चाहिँ पपुलर भयो भने गुगलले तपाईँलाई एडहरू दिन्छ अनि पैसा कमाउनतिरको लागि चाहिँ यहाँ विज्ञापन राख्ने ठाउँ हो यो एडसेन्स भनेको चाहिँ। यसबाट पैसा पनि कमाइ हुन्छ सर? यसबाट जति सर तपाईँले जति कन्टेन्टहरू एउटा उहरू लेख्न सक्नुहुन्छ नि, लेखहरू अथवा कुनै कुराहरूको खोज गरेर लेख्नुभयो भने त्यहाँबाट हाम्रो अब यसलाई एडसेन्सहरूको लागि गर्नुपर्छ। त्यो अलिकति प्रोसेस छ। पपुलर हुनु पर्यो, युट्युब जस्तै रहेछ। हजुर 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 हजुर। हुन्छ। म अलिकति यहाँ काउन्टर राख्न खोज्दै थिएँ है सर। यहाँ काउन्टरको यो मैले जुनमा क्लिक गरेको थिएँ त्यसको काउन्टर यो हो। अब यो त्यति राम्रो यहाँ के मैले छेलिएर हो किन तल गएन, एकचोटि फेरि ब्याक फर्केमा यहाँनिर हो। यो क्लिक गर्न साथै यसमा छानिनु पर्ने, यो तल आउनु पर्ने, त्यो आएन क्या। अघि सट्टै उता गएको थियो, यहाँ आएको रहेछ। जस्तो फुल भएकोमा यहाँनिर यो राख्नलाई चाहिँ यहाँ हाम्रो कोड चाहिन्छ। हाम्रो के चाहिँ भन्दा वेबसाइटको एड्रेस चाहिन्छ, यो कपी गर्नुपर्छ। कन्ट्रोल C गरिदिनुहोस् अथवा राइट क्लिक गरेर गर्नुभए पनि हुन्छ। अनि यसैमा जानुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। हाम्रो पेजको नेम भनेको छ। त्यस पछाडि काउन्ट कतिबाट सुरु गर्ने? 0। अनि नम्बर अफ डिजिट्स कति राख्ने? धेरै नै राख्दिउँ, 9 सम्मको। सेलेक्ट क्याटेगोरी भनेको छ, यहाँ चाहिँ रहेन यसको है। यदि गरिसक्नु भएपछि अब पेज भ्युअर हो हाम्रो। पेज भ्युअर हेर्नको लागि गेट योर कोड
काउन्टर कोड हियर भनेको छ, यसमा क्लिक गरिसकेपछि अनि यहाँ आउँछ। एकैचोटि यो आएको थियो, यसलाई अब हामी कपी गर्छौँ, कन्ट्रोल ए कन्ट्रोल सी, र अब हामी यहाँ जान्छौँ। त्यहाँ जानुभन्दा अगाडि हेर्नुहोस् है, यहाँ तल हाम्रो काउन्टर छैन, यो पेजको तल काउन्ट गर्ने छैन, हेर्नुहोस् है, खाली छ। अब हामी के गर्छौँ त, काउन्ट गर्ने ल्याउँछौँ। हामीले यो झन्डा राखेका छौँ मुनि, यसलाई यो झन्डा अब काम छैन, हामीले हटाइदिउँ यसलाई। एडिटमा गएर रिमुभ गरौँ, किन माथि। हजुर, बिचमा यो झन्डाकै कुरा गर्दाखेरि निर्मला मिमले भर्खरै रहेको त्यो जुन फ्ल्याग लाउन सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा राख्नुभयो। ए जस्ट लगाइसकेको थिएँ सर, अहिले म यसको कोड काउन्टरको कोड ल्याएको छु, एकैछिन त्यसलाई सक्छु अनि फेरि एकचोटि रिभाइज गरिदिन्छु। यो काउन्टर चाहिँ हामीले फुटरमा राख्ने हो भने चाहिँ बिचमा राखौँ, फुटर 2x2 भनेको छ। यसमा ग्याजेटमा गएँ म, एड, अनि हामीले ल्याएको भन्दा के हो त भन्दा HTML कोडै हो। HTML कोडको बढी प्रयोग गर्छौँ हामी यहाँ। यो टाइटल चाहिँ हामीलाई चिन्नको लागि हो होइन। भिजिटर राखेँ मैले अनि सेभ। अब एकचोटि हामी यसलाई फेरि यहाँबाट सेभ गर्छौँ र रिफ्रेस गरेर हेरौँ। अघि 0मा लिएका थियौँ, अब हामीले यहाँ रिफ्रेस गरेर हेर्नुहोस् है, अहिलेसम्म आएको छैन। रिफ्रेस गर्न साथै मैले झन्डा हटाइसकेको थिएँ, त्यो झन्डा हट्छ र तपाईँलाई यहाँ भिजिटर भनेर आउँछ। भिजिटर आएको छ, त्यस पछाडि अरू देखिएको छैन, आयो हेर्नुहोस् त। मैले एकपल्ट क्लिक गरेर हेरिसकेँ, एउटा आयो। फेरि मैले यसलाई बन्द गरेर फेरि भ्यू गरेँ भने फेरि यो काउन्टिङ बढ्छ। अब 2 हुन्छ, हेर्नुहोस् है त्यहाँ। सर यो भिजिटरको कुरो चाहिँ नि एकपल्ट फेरि दोहोऱ्याउनु पर्ने हुन्छ, कसरी ल्याउने भन्ने कुरो अलमल ल्याउनु चाहिँ। हेर्नुहोस् यहाँ भिजिटर आए, मैले यहाँ कोड तपाईँहरूलाई यो कोडको लिङ्क दिएको छुइनँ है। यो लिङ्क चाहिँ च्याटमा म राखिदिन्छु, त्यहाँबाट तपाईँले आफै सर्च गरेर खोज्न पनि सक्नुहुन्छ होइन। त्यो केबाट के पाइन्छ भनेर चाहिँ त्यहाँ हामीले गुगलमा सर्च गर्दै हेर्दै गर्नुपर्छ सर। हो त्यो वेबसाइटहरू चाहिँ एकपल्ट हालिदिनु न सर, त्यो चाहिँ जरुरी देखियो कि घडी सडी ल्याउने यो सबै कुराहरू, मुख्य कुराहरू कुन कुन चाहिन्छ हामीलाई, कुन कुन वेबसाइटमा पाउँछौँ नि, त्यो एकपल्ट चाहिँ हालिदिनु पर्ने हो। च्याटमै राखिदिएँ ल, सबै आएको छ है सर। म यसलाई फेरि फर्केर अलिकति ल्याउने, फेरि हेर्ने भयौँ। अब त्यो अलिकति असुहाउँदिलो पनि देखियो, राम्रो पनि देखिएन। यो सेतो भएको चाहिँ क्लिक गरेँ है सर, र यसैलाई गरौँ ल, ठिक छ। सेलेक्ट यसरी क्लिक गरिदिनुहोस्, त्यो सेलेक्ट हुन्छ। र मुनि हेर्नुहोस्, हाम्रो पोस्टको नाम यहाँ आइरहेको छ। यदि वेबसाइटको त्यो हाम्रो ब्लगरको नाम छैन भने तपाईँले यहाँ गएर त्यो ब्लगर खोलेको हुनु पर्यो, अनि यहाँ राइट क्लिक गरेर कपी गरिदिनुहोस् र यसमा जानुहोस् अनि यहाँ पेस्ट गरिदिनुहोस्। कन्ट्रोल भी गरे नि भयो, राइट क्लिक गरेर पेस्ट गर्नुभयो भने काउन्टिङ चाहिँ 0बाट, अनि कति राख्ने त, सबैभन्दा धेरै होस् न। अनि पेज भ्युअर राख्नुहोस् र गेट योर काउन्टर कोड गर्नुहोस्। अब त्यो कोड चाहिँ तल दिन्छ यसले, अर्कोतिर गएर दियो, कुनै कुनैले त्यहीँ मुनि दिएको हुन्छ। यसमा जानुहोस् र अनि के गर्नुहोस् त, क्लिक गरेर कन्ट्रोल ए कन्ट्रोल सी गरिदिनुहोस्। यति भइसकेपछि अब फेरि हामी ग्याजेटमै आउँछौँ। यो एडिटरलाई अहिले हामी एकचोटि हटाउँ, फेरि के अरे भिजिटरलाई रिमुभ गरेँ मैले। ओके, फेरि एड गरौँ। HTML मा जानुहोस् र मैले टाइटल नराखिकन पेस्ट गरिदिने भए, माथि टाइटल राख्दिनँ है। यो के मुनि ब्ल्याङ्क के आएछ, यसलाई नहटाउँदा नि के फरक त पर्दैन। सेभ गरेँ मैले र यहाँबाट पनि सेभ गरेँ। अब यहाँ गएर हेरौँ, हामी रिफ्रेस गरौँ। अघि 2 थियो, अब त्यो अर्को आउँदा फेरि त्यसले काउन्टिङ स्टार्टिङ गरिदिने भएकोले 1 हुन्छ त्यहाँ। यसरी ल्याउन सकिन्छ, बुझ्नुभयो नि सर।
अर्को सर हजुर झन्डाको कुरो हुँदै थियो है सर हामीलाई। हजुर हजुर त्यो गुगलमा जानुहोस् र यहाँनेरि नेपाल फ्ल्याग GIF भनेको एनिमेसन होला हो, GIF। यसलाई नै सर्च गर्नुहोस्। GIF एक्सटेन्सन भएका जति सबै हाम्रो मुभेबल फोटो के अरे पिक्चरहरू हुन्। जस्तो मलाई यो अघि मैले यही राखेको थिएँ होला। तालिम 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 के हुन आँट्यो फेरि? राइट क्लिक गर्नुहोस् र यसलाई कपी गरिदिनुहोस्। अनि ब्लगमा गएर हामीले यो डाइरेक्ट अब यहाँ पेस्ट गर्ने ठाउँ कहीँ छैन, झन्डालाई राख्ने ठाउँ होइन। त्यसलाई के गर्ने, कि त पोस्टै गर्नु पर्यो, होइन भने हामी के गरौँ त, यहाँ एउटा ग्याजेट थपौँ। कतापट्टि थप्ने, लेफ्ट अथवा राइट। त्यसमा हामी थपौँ एड। मैले लेफ्ट अघि लेफ्टमा राखेको थिएँ मलाई है, राइटतिर थपौँ। राइट, राइटमा HTML मै जाउँ। त्यो HTML एड गरी के अरे क्लिक गरिसकेपछि हामीलाई खुल्छ। यसमा गएर कन्ट्रोल V गरिदिनुहोस्। कोड कपी भएन जस्तो छ, कन्ट्रोल V कोड कपी भएन। फेरि जाउँ सर, माथि गुगल माथि त्यही छ सर, ट्याब पोस्ट ट्याब। यहाँ पोस्टमै ड्राफ्टमा बसेको छ सर, मैले यहाँ पोस्टमा गरेको छु नि त। यहाँ ल्याएर पेस्टै गरिनछु क्या, यो अघिको हो नि त होइन सर। मैले त्यो पोस्टमा ल्याउने पनि रि गरिदिनुस् न मलाई। यहीँ नै ल्याएर चाहिँ राख्नु पर्छ कि। अलिकति दिएन यसलाई, मैले रि नै गरेँ है त सर। यो ड्राफ्टलाई नि फालिदिएँ। सुरुबाट फेरि झन्डामा हामी गएर राइट क्लिक गरौँ र कपी गरौँ। त्यसपछि एडिटमा आउँ, हामी पोस्ट गरौँ, न्यू पोस्ट। र हामीले यहाँ कम्पोजमा चाहिँ यसलाई पेस्ट गरिदिउँ। कन्ट्रोल V, झन्डा आउँछ। त्यसपछि हामी HTML भ्यूमा जान्छौँ र यो कोडलाई अब कपी गर्छौँ। साइज ठुलो छ, यसलाई साइज यहीँबाट घटाएर लाँदा पनि हुन्छ। हाइट 400 कतिको रहेछ होइन, हामी यसलाई 156 मात्रै राखौँ र विथ 164 राखिदिउँ। यति गरेँ मैले र कन्ट्रोल A कन्ट्रोल C गरेँ र यसैबाट ब्याक गरेँ। यसै हामीले ब्याक गर्दाखेरि यो अटोमेटिक ड्राफ्टमा बसेको हुन्छ, पब्लिस भएको हुँदैन। अब हामी जान्छौँ लेआउटमा। लेआउटमा गएर हामी ग्याजेट एड गर्छौँ। यसमा जान्छौँ र एड HTML ग्याजेटमा क्लिक गर्छौँ। यसलाई क्लिक गरेर कन्ट्रोल V र सेभ गरौँ। त्यसपछि यहाँ पनि सेभ गर्न नबिर्सिनु होला। एकछिनलाई त देखाउँछ, पछि यसलाई क्लोज गरिसकेपछि भरे त्यो नदेखाउन सक्छ सेभ नभएको कारणले। अब रिलोड गरेर हेरेँ मैले, अब भ्युअर 1 थियो, अब 2 हुन्छ है, काउन्टिङमा बढेर जान्छ। दुई आएको छ त्यहाँ। अब हेर्नुहोस्, हामीले यहाँ माथि राखेको थियौँ झन्डा, यसरी आयो झन्डा। अब यो फरफराइरहने भयो। सर यतिसम्मलाई अहिले स्टप गरेर अब यस पछाडि भनेको पेज मेनु थप्ने सिकाउँछु सर म। एकछिन यहाँसम्मलाई चाहिँ हेरौँ। यहाँसम्म हेरेर सेयरिङ दिलाई ध्यान दिउँ न हैन सर? हजुर हजुर, हुन्छ सर, मैले स्टप गरेँ है सर। ओके सर। सेयरिङको लागि अभियोग राई सरलाई मैले अनुरोध गरेँ। सधैँ सर मेरो ल्यापटप आज छैन कि, म मोबाइलबाट लिँदैछु, त्यही भएर। ओके ल, सेकेन्ड वान छ अन्जु धामी मिसलाई अनुरोध गरेँ ल। सर म छु है त। ए लालु सर? हजुर हजुर सर। ओके ओके ल ल, सुरु गर्न सर। ओके मैले ब्लग निर्माण गरेँ। एकैछिन नै लालु सर। जस्तो कसैलाई अनलाइन के अरे सेयरिङमा आउनु अप्ठ्यारो भयो भने च्याटबाट राखिदिनु होला है। ए
ब्लग चाहिँ च्याटबाट राखिदिनु भने नि हामी यहाँ हेर्न सक्छौँ ए हे हे ल मैले है त बनाएको सर। ब्लग हस्। हुन त 2 दिन मैले तालिम लिन सकिनँ, पानी पर्यो के नेट थिएन, र पनि भिडियो हेर्दै यसो बनाउने प्रयत्न गरेँ। सरले पढाउँदै गरेको यसो भिडियोहरू पनि यसो युट्युबमा राखेर यसो गराएको छु, खै भएन। यतापट्टि वेबसाइटहरू पनि राखिरहेको छु, इम्पोर्टेन्ट वेबसाइटहरू विभिन्न फेसबुकको गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ एजुकेसन, लोक सेवाको राख्नु इत्यादि। भएको छ हैन, युट्युब राख्नु भएको छ। ओके सर। हजुर हजुर युट्युबका भिडियोहरू पनि राखिरहेको छु। यहाँ रश्मि सरको एजुकेसनका पनि एउटा भिडियो बनाइरहेको छु। राम्रो छ। यो अलिकति हेरौँ है त। यो हुन्छ सर, हुन्छ। घडी सडी राख्न सिक्दैछु त सरको भिडियो हेर्दै। हो, आज छ नि घडी, हिजो बेलुका थियो, हिजो अलिक पछि थियो। सर हिजो लाइन धेरै डिस्टर्बेन्स भएर साथीहरू आउन पनि सक्नु भएन। सरले यो भिडियोलाई यो बिचको पेज लेआउट गरिराख्नु भएर है। यो मेरो आफ्नै युट्युब हो है सर। डिस्टर्ब भयो फेरि। हजुर सर। हजुर डिस्टर्ब भएको मैले बन्द गरेँ। ठिकै छ सर। डिस्टर्बेन्स अलिकति ओके। लालु सरले भिडियो हेरेर पनि धेरै राम्रो, उहाँ त धेरै एकदम एक्सपर्टमै आउनुहुन्छ। उहाँले धेरै राम्रो कोसिस गरिरहनु भएको छ, राम्रो बनाउनु भएको रहेछ। विभिन्न वेबसाइटहरूको लिङ्कहरू पनि युजफुल रहेछ। जस्तै आफूलाई पनि कहिलेकाहीँ वेबसाइटहरू कुन वेबसाइट कहाँ छ भनेर खोज्न समय लाग्छ, तर यसरी ब्लगर्स बनाइराख्यौँ भने यसबाट चाहिँ हामी आफ्नै ब्लग खोलेर विभिन्न सधैँ चलाइराखेको वेबसाइटहरूलाई यसरी लिङ्क बनाएर पनि उपयोगमा ल्याउन सक्ने रहेछौँ भन्ने कुरा त्यहाँबाट प्रष्ट भयो। किनभने सुरुमा ब्लग बनाउँदा के कस्तो फाइदा हुन्छ होला भन्ने बुझ्न हामीलाई पनि गाह्रो भइरहेको थियो। तर आज यसको उपयोगिता अहिले हेर्दाखेरि हामीले आफ्नो आवश्यकीय वेबसाइटहरूलाई पनि, आवश्यकीय लिङ्कहरूलाई पनि, भिडियोजहरूलाई, न्युजहरूलाई पनि यसरी यसमा राख्न सकिन्छ। तुलसी सरले एकदम राम्रोसँग सहजीकरण गरिराख्नु भएको छ। अब मैले अघि पनि नामको दोष गरेको थिएँ। अभियोग सरको आज मोबाइलबाट मात्र भएको समस्या भयो। अन्जु धामी मिसलाई अनुरोध गरेँ। म्याम सबैजनालाई नमस्कार। सर मेरो त हिजो अस्ति 2 दिन छुट्यो। जे जति छ आज कति सिक्नु भयो त्यो कुरा सो गरिदिनुहोस् ल, स्क्रिन शेयर। आजको त सर अलि के हो सुरुदेखि चाहिँ गर्छु नि सरमा। फर्स्ट डेको चाहिँ अलिअलि जानेको थिएँ ब्लग। थोरै समयमा तपाईँले सक्सेसफुल गरेर देखाउनुहोस् त आफूले के कति सिक्नुभयो। सर खुलेन त। सेयरिङ गर्नुहोस्, सेयरिङ। सरी। सुरुमा ब्लगरमा चाहिँ ब्लगर हुन्छ तपाईले हुन्छ सुरु गर्नुहोस् तपाईले कति गुगल एप्सबाट ब्लगरमा जाने। त्यसपछि सरले थिम्स सिकाउनु भएको थियो अस्ति फर्स्ट डे। थिम्समा सिम्पल ब्लग सिलेक्ट गर्ने। अब के गर्ने सर बिर्से मैले त। तुलसी सर पनि हुनुहुन्छ। तुलसी सर अब ब्लगको लागि अगाडि उहाँलाई स्टार्ट एकचोटि भ्यू गर्नुहोस् न, ब्लग भ्यू हेरौँ त कतिको बनाउनु भएको छ। भ्यू ब्लग छ नि तल हेर्नुहोस्।
हजुर एउटा लुप्स त देखिएको छ, आकर्षण नै देखिएको छ हैन म्याम। अब साइडहरुमा हामीले घडीहरु थप्ने, त्यस्तै गरेर क्यालेन्डर थप्ने, हजुर हैन क्यालेन्डर घडी, हजुर त्यो लिंकमा अब म्यामले यता गरिसक्नु भएको छ, नभए त्यहाँबाट ल्याउन मिल्थ्यो। च्याट खोल्न मिल्छ भने हेर्नु त म्याम, त्यहाँ मैले लिंक राखिदिएको थिएँ। त्यो डटमा भएको तीनवटै कतिवटा डट आउँछ नि लास्टमा, हेर्नुहोस् त लास्टमा, त्यो होइन, मिनिमाइज गर्नुहोस्, त्यहीँबाट तलमा हो, त्यहाँ उसमै जानु न, लास्टमा जानु त, यतापट्टि लास्टमा होइन म्याम, त्यहीँ आएको थियो नि, त्यहाँ तीनवटा डट छ होला, हेर्नुहोस् त, तीनवटा डट लास्टमा, माउसको सिम्बल भन्दा यतापट्टि तलै हो, त्यसलाई क्लिक गर्नु न पहिला, अनि त्यहाँ देखिन्छ, क्लिक गर्नु त। त्यहाँ आएन म्याम? देखिएन। च्याटको लागि कन्ट्रोल एच जस्तो लाग्छ मलाई, कन्ट्रोल एच थिच्नु त। च्याट खुल्नु पर्ने। मिनिमाइज भयो होला। एकचोटि यसो गर्नु नि त, स्क्रिन सेयरलाई स्टप गर्नुहोस्, अनि फेरि गर्नुहोस् न। अब च्याट खोल्नुहोस् त त्यहाँ, अनि कपी गर्नुहोस्। माथि 4वटा छ है, तल लालु सरले पठाउनु भएको होइन, त्योभन्दा माथि तपाईले सबैभन्दा तल हाम्रो पात्रो भन्ने छ, सबै कन्ट्रोल ए होइन, सबैलाई होइन, हाम्रो पात्रो लेखेको http:// अनि हो त्यहाँ लास्टको, हजुर त्यसलाई ओपन गर्नु सर, त्यही क्लिक गर्दा पनि हुन्छ। अनि खुल्यो भने शेयर गर्नुहोस् है, स्क्रिन शेयर गर्नुहोस्। हो, अब अलिकति स्क्रोल डाउन गर्नु त। हजुर, यहाँ धेरैवटा क्यालेन्डर देखिन्छ, सार्नुहोस् अझै। तर हाम्रो साइडमा चाहिँ, साइड बारमा चाहिँ कति अट्छ त भन्दा सानो भएको चाहिँ राख्ने हो, ठुलो त नअट्न सक्छ होइन। त्यसैले यो माथि त्यहाँ होइन, माथि चाहिँ कोड छ म्याम, हो त्यहाँ क्लिक गर्नुहोस्, यता भित्रपट्टि अलि धेरै माथि जानुभयो, हो त्यहाँनिर क्लिक गर्नुहोस् न। अब कन्ट्रोल ए गरिदिनुहोस्, कन्ट्रोल सी गर्नुहोस्, गर्नुभयो। थेम्समा ब्लगर थेम्स लेखेको छ नि, माथि हेर्नु त। हो, अब लेआउटमा जानुहोस्, लेआउट। अलिकति स्क्रोल डाउन गर्नुहोस्। अब हामी यसलाई राइट साइडमा चाहिँ राखौँ है त, ग्याजेटलाई अलिकति ठुलो छ राइट साइडको स्लाइडर हाम्रो। एड अ ग्याजेट भनेकोमा क्लिक गर्नुहोस्। हजुर हजुर, HTML जाभास्क्रिप्ट तल्लो कन्टेन्ट भन्ने ठाउँमा क्लिक गर्नुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्। अब माथि के हो भनेर बुझाउन चिनाउनलाई चाहिँ क्यालेन्डर राख्न सक्नुभयो, क्यालेन्डर लेख्नुहोस्, सेभ गरिदिनुहोस् र भ्यू ब्लगमा जानुहोस्। ए अघि पनि खोलेको रहेछौँ है, खोल्न त हेर्नुहोस् त आयो कि आएन। घडी पनि सिकाइदिनु न। घडीको लागि ती उसमै जानुहोस् र त्यहाँ टाइम लेखेको छ 24zone.com/नेपाल हो, त्यहाँबाट गरेर यसरी नै ल्याउन सक्नुहुन्छ म्याम। ट्राई गरी हेर्नुहोस्, भएन भने फेरि गरौँला न है। हजुर, लक्ष्मी सर। हजुर सर, हेरिरहेको छु उहाँलाई। अब नेक्स्ट सहभागी हाम्रो चन्द्रराज सर जोडिँदै आउँदै हुनुहुन्छ। चन्द्रराज सरको के छ अवस्था? चन्द्रराज सरले ब्लगको होमवर्क पनि राम्रोसँग गर्नुभएको थियो होइन, कोइराला समथिङ भनेर। चण्डी सर के छ? हामी तपाईँलाई वेटिङ गरिरहेका छौँ।
हामीलाई सुन्दै हुनुहुन्छ के छ? आज पनि ग्यालेक्सी A20s भनेर आउनु भएको छ, प्लिज रिनेम गर्न अनुरोध गरेँ। हजुर चन्दी सर आउनु भएको छ। ल चन्दी सर अनम्युट गरेर बोल्दै पनि सेयरिङ साउन्ड पनि सेयरिङ गर्दै गर्नु होला सर। सनी सर आवाज चाहिँ आएको छैन है। सनी सर लक्ष्मी सर उहाँको साउन्डमै समस्या होला सर। उहाँलाई अलिकति साउन्ड भए हामीले पनि उहाँलाई निर्देशन गर्न सजिलो हुन्थ्यो। उहाँले के कति जानुभयो त्यो पनि सहज हुन्थ्यो। साउन्डमा केही प्रब्लम हो चन्दी सर? हामीले तपाईँको बन्दै सुनेनौँ। सर म एक सर्ट ब्रेक लिएँ ल सर। ओके सर फेरि उहाँको सेयरिङ अफ भयो। त्यस्तै गरेर चन्डी सरकोमा अलिकति साउन्ड प्रब्लम भयो। गणेश निरौला सर हुनुहुन्छ यहाँ अनमा। गणेश सर के कति? सर म मोबाइलबाट छु, म गर्दैछु, म एक दिन सबै बनाएर पठाउँछु सर। ओके होमवर्कमा पनि लक्ष्मी सर मैले गरौँ? ओके ल त सर बढ्नुहोस् त बढ्नुहोस्। मैले चाहिँ यो फ्ल्याग ल्याउन खोजेको त होइन सर। अब यसलाई अहिले गुगलमा छु म होइन। यसलाई कपी गर्ने कुरामा म कन्फ्युज भएँ क्या। यो कपी कुन गर्ने भन्दा जस्तै इमेज एज यसलाई कपी गरेर चाहिँ हामीले त्यो हाम्रो बिचमा दिप सर। हजुर सर हजुर। दिप सर यहाँ अनम्युट हुनुहुन्छ, तपाईँले बनाइराख्नु भएको छ पक्कै। ल उहाँ सरलाई एकचोटि गाइडेन्स पनि गर्नुहोस् त सर। सर त्यहाँ कपी इमेज गर्नु न सर। कपी इमेज एड्रेस गर्ने होइन, कपी इमेज गर्नु कपी इमेज। हजुर हजुर अनि त्यहाँदेखि फेरि ब्लगमा जानु सर। त्यसैलाई नै म्याक्सिमाइज गर्नुहोस्, मिनिमाइज गर्नुहोस् सर। ब्लगमा जानु सर। अब ब्लगमा तपाईँको ब्लग हुन्छ। सरले घडीलाई पनि अलिक पर सारिदिनुहोस् है। त्यो पनि म सुन्न खोज्दै थिएँ सर। यहाँ न्यू पोस्ट गर्नु, न्यू पोस्ट गर्नु हैन। पहिला न्यू पोस्ट गर्नु नि सर। न्यूबाट यहाँ पेस्ट गर्नु सर हैन। पेस्ट गर्नु पर्यो। आउँछ होला सर। त सर यहाँ यो यताबाट लेफ्ट साइडको कर्नरमा एउटा छ नि, यहाँ हेर्नु त कोलम जस्तो। यहाँ हैन त? हजुर क्लिक गर्नुस् त। HTML मा जानु पर्यो हैन। HTML त्यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नु न। कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नु। यही जानु ब्याक गर्नुस् त्यहाँबाट। लेआउटमा जानु पर्यो। हजुर लेआउटमा जानु। मैले एउटा लिंक च्याटमा राखिदिएको छु है सर म्यामहरुलाई। नेट अलिक स्लो छ सर। मुनि जानु सर। मुनि त्यहाँ एड गर्नु न। एड ग्याजेट्स गर्नु न। एड ग्याजेट्स साइटमा राख्ने हो। गर्नुभयो? ग्याजेटमा जाँदा भयो नि सर हैन। हजुर त्यहाँ क्लिक गर्नुस् न। एफतिरै कम्ती रहेछ यहाँ गर्दैछु सोच्नु नेट अलिक स्लो छ सरको, त्यही भएर ठिकै छ। HTML मा क्लिक गर्नु होला है।
टाइटलमा नेसनल फ्ल्याग लेख्नु है। कन्ट्रोल भी गरिदिनु सर। अब यसको साइज त धेरै ठुलो होला हैन? मिलाउनु न। साइज धेरै ठुलो छ होला नि सर, विड्थ त्यत्रो छ। मिलाउनु न त्यहाँ कति राख्नु। सेभ गर्नुहोस्। तपाईँको यो के आएको छ यसलाई पनि क्लोज गर्नुहोस्। यहाँबाट सेभ गर्नुपर्छ होला नि सर। यहाँ मुनि पनि सेभ गर्नुहोस्। यहाँ मुनि त्यहाँ सेभ गर्नुहोस्। अब भ्यू ब्लकमा जानुहोस् सर, त्यही मुनि यही आइहाल्यो नि भ्यू ब्लक हैन? भ्यू ब्लकमा जानु न। आइसक्यो भ्यू ब्लकमा जानु सर। यहाँ त धेरै ठुलो भएछ हैन? अब त्यसलाई अब त्यसलाई अब घटाउन अघिको जस्तै अब त्यसको के भन्नु विथ चाहिँ घटाउनु पर्यो सर। हाइट भन्दा पनि विथ। यो घडी यो साइडतिर किन आयो सर? यो बिचतिर यहाँ आएन क्या, त्यही चाहिँ किन यस्तो भयो? त्यो हाम्रो त्यो लेआउटहरू मिलाउँदा हुन्छ सर। लेआउटमा गरेर साइज पनि सानो बनायो। अनि यो भ्यू मेरो आयो कि आएन सर? अघि मैले यहाँनिर यो भ्युवर भनेको यही हो नि सर? अघि आइसक्यो। को सिकाउँदै गरेको थिएँ। को भइसक्यो रहेछ। ए ल सर, मैले स्टप गरेन सर। ए हुन्छ सरहरूलाई मैले त्यो कन्भर्ट गर्नलाई त्यहाँ अलिकति समस्या हुन्छ भनेर अर्को एउटा कन्भर्टर दिएको थिएँ। अलिकति म स्क्रिन सेयर गरेर देखाउँछु ल। हुन्छ गर्नु सर। त्यहाँ एउटा कन्भर्ट गर्ने छ हैन? मैले लिङ्कलाई कपी गरेँ, च्याटमा सरहरूलाई पनि राखिदिएको छु। सर डेट कन्भर्ट हो सर? होइन सर, यहाँ हेर्नुहोस् है, एकछिन खुलेपछि त्यही त अलिकति अप्ठ्यारो हुनसक्छ भनेर मैले बुझाउन खोजेँ। यो चाहिँ जान्नु हो भने तपाईँहरूलाई जेसुकै ल्याएर कन्भर्ट गर्न सजिलो हुन्छ। अक्षरको रूपमा हुन्छ, यसलाई HTML कोडमा परिवर्तन गर्न सजिलो हुन्छ। धेरै कुराहरूलाई पनि एकैचोटि ल्याएर गर्न सक्नुहुन्छ। अनलाइन HTML एडिटर भनेको छ, CSS पनि गर्न सक्नुहुन्छ, JS पनि छ। यिनीहरू अहिले हामी पुगेका छैनौँ, हामी मात्र यतापट्टि गर्छौँ HTML-लाई। HTML एडिटर हेर्नुहोस् त, यहाँ माइक्रोसफ्ट वर्ड जस्तै देखिन्छ। तपाईँले यहाँ के ल्याउनु भयो कपी गरेर राखिदिनुहोस्, अनि यतापट्टि चाहिँ कोड आउँछ यसको। त्यहाँ अघि हामी उता गएर गरिरहेका थियौँ, त्यस्तै हामी यहाँ ल्याउन सक्छौँ। जस्तै एउटा केही खोजौँ, म्याप अफ नेपाल राख्ने भए मैले। आज नेट एकदमै स्लो हो कि जस्तो भइरहेछ, मेरो पनि त्यस्तै ढिलै चलिरहेछ। जस्तै यो नक्सालाई हामीले राइट क्लिक गरेर कपी गर्दा नि भयो, अनि यहाँ जानुहोस् र यहीँ पेस्ट गरिदिँदा पनि हुन्छ। यसलाई पेस्ट दिएन भने चाहिँ इन्सर्टै गर्नुपर्छ है। फेरि पेस्ट एडिटबाट हेरौँ, यहाँ पेस्ट एक्टिभ छ, मानेन। हेर्नुहोस् त, अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा यहाँबाट ल्याउनु पर्यो। यसरी ल्याउन सक्नुहुन्छ। यहाँबाट चाहिँ सोर्स कहाँ हो हैन? अब त्यसको लागि चाहिँ यहाँबाट कपी गर्नुपर्ने हुन्छ। फेरि राइट क्लिक गरेर कपी इमेज लिङ्क गरेर ल्याएरौँ र यसमा हामीले इमेजमा जाने अनि सोर्स भन्ने ठाउँमा पेस्ट गरिदिने। कत्रो साइजको इमेज ल्याउने हो? 150, यताको 84 आफै आयो, त्यसैले छोडिदिँदा नि भयो। ओके गरिदिनुहोस्। इमेज यहाँ आयो हेर्नुहोस् त, र त्यसको यहाँ चाहिँ कोड आइसकेको छ। यसरी ल्याउन सक्नुहुन्छ है सर। यहाँबाट भिडियो त्यसै गरेर लिङ्क पनि ल्याएर राख्न सक्नुहुन्छ। कुनै लिङ्कहरू लिएर अनि त्यसलाई चाहिँ HTML-मा कोडिङ गर्न सक्नुहुन्छ। पिक्चर भयो, अक्षरै ल्याएर राख्नु भयो नि हुन्छ। तपाईँले अक्षर ल्याएर राख्न पनि सक्नुहुन्छ। अक्षरहरूलाई पनि अब त्यहाँ केही बिचमा डिजाइनहरू गरेर उता डिजाइन गर्न सकिँदैन, यी डिजाइन गरेर लान्छु भन्दा पनि भयो।
यो अबाउट अफ नेपाल लेखेँ मैले विकिपिडियाकोलाई कपी गरेँ यतिलाई कन्ट्रोल सी र HTML मा गएर हामीले यहाँ तल पेस्ट गर्यौं इन्टर गरेर गर्दिदा भयो कन्ट्रोल भी हेर्नुस् त यसरी कोडमा परिवर्तन गरिदिन्छ अब तपाईले यहाँ रङ लाउन त उता अप्ठ्यारो हुन्छ नि त त्यतिखेर यी रङ लगाएर लाँदा पनि भयो यी सबै कुराहरू जान्छ बोल्ड गर्न सक्नुभयो रङ लगाउन सक्नुभयो हैन हजुर र यसलाई डिलिट गरेर फेरि स्टार्टिङ गर्दिनुस् नयाँलाई एकदम रिपिट गर्नु पर्यो भनेर रिक्वेस्ट आएको छ ए फेरि स्टार्ट भन्नुभएको छ यसलाई चाहिँ यो अहिले लगाउनेलाई चाहिँ रिपिट गरिदिनु पर्दैन रिक्वेस्ट गरिराख्नु भएको छ ए हुन्छ म यो कोडमा यसबाटै फेरि सुरु गरेँ नि त है सर ओके ओके अब त्यो कोड लगाउनु यहीँबाट चाहिँ बन्द गरेर फेरि सुरु गरौँ न त है हामीले यसलाई मैले यहाँ पेस्ट गरेँ त्यो कोड चाहिँ के अरे लिङ्क चाहिँ मैले त्यहाँ राखिदिएको छु च्याटमा त्यहाँबाट कपी गर्नु होला पेस्ट गरिसकेपछि यो यहाँ यसरी आउँछ अब हामीले गुगलबाट अलिक खुलिसकेको छैन यसमा हामीले माइक्रोसफ्ट वर्ड जस्तै देखिन्छ र यहाँ काम गर्न सजिलो हुन्छ अनि यतापट्टि चाहिँ कोड आउँछ स्क्रिन अलिक सानो आएको हो कि स्क्रिन सानो छ र सर यहाँ त फुलै छ सर अहिले यहाँ फुल नै बनाएको छु सर यहाँ चाहिँ सानो सानो दुईटा आउँछ सर त्यही भएर हो कि मैले अब पहिला नेपालीमा लेखेको के अरे नेपालको बारेमा चाहिँ यतिलाई कपी गरेँ र अनलाइन HTML मा गएँ यहाँ क्लिक गरेर पेस्ट गरिदिएँ हेर्नुहोस् कोड आफै कन्भर्ट भएको छ यहाँ हामीलाई यसरी लेखिराख्नु त गाह्रो हुन्छ वेब पेजमा अब यहाँ फेरि यसमा नि हामीले यतिलाई चाहिँ कलर लाउने भयौँ बोल्ड पनि गरौँ बोल्ड पनि हुन्छ कहाँ हुँदैछ भनेर यहाँ हेरेर पनि गर्न सक्छौँ आफैले पनि एडिट गर्न सक्छौँ HTML को नलेज हामीसँग रह्यो भने अझ राम्रो बनाउन सक्छौँ यसलाई यो कलर राखिदिएँ यहाँनिर चेन्ज भइरहेछ है त्यस पछाडि यसलाई मैले अर्को कलर लाउने भएँ इटालिक बनाएँ र कलर पनि लाउन सक्ने भएँ रातो अब हामीलाई यही चाहिँ लाँदा के हुन्छ त एकचोटि हेरौँ है त हामीले पोस्टै गर्ने ठाउँमा लाँदा पनि कन्ट्रोल सी एडिट यहाँ गएँ र पोस्ट न्यू पोस्ट टाइटल राखौँ यहाँ नेपाल र यहाँ क्लिक गर्नुहोस् अनि कन्ट्रोल भी गरिदिनुहोस् र पब्लिस गर्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् है फेरि केमा छ त्यो चाहिँ याद हुनुपर्छ कम्पोजमा हैन HTML भ्यूमा हुनु पर्यो पब्लिस गरिदिनुहोस् कन्फर्म अब हामी रिफ्रेश गरेर हेरौँ अहिले यहाँ हाम्रो पहिला माथि के छ त तालिम भिडियो भनेर राखिएको छ त्यो आएको छ रिफ्रेश गर्न साथै अहिले राखेको कुरो यहाँ आउनेछ हेर्नुहोस् त यहाँ चाहिँ किन रातै आयो त भन्दा हामीले त्यो अगाडि यसको टेक्स्टमा चाहिँ प्लेन टेक्स्ट भनेको ठाउँमा रेड राखेकोले गर्दा रेडै आइरहेको छ उहाँबाट कलर लाएर ल्याए पनि अनि यहाँ एउटा कलर जुधेर हेर्नुहोस् त मैले अर्को लगाएको ठाउँमा चाहिँ यहाँ मधुरो भएको छ जुधेर है हो सर यो ग्रीन हार्डली ग्रीन भएर पनि होला सर अलि सफ्ट लाउनु भएको हुन्थ्यो कि हजुर यति गरे सर अब भनेको अबको हाम्रो अर्को प्लस च्याप्टर भनेको पोस्ट सँगसँगै यहाँ पेजको रिलेसनलाई चाहिँ स्पष्ट पारेर अनि मेनु बनाउनु छ सर के गरौँ भ्याइन्छ हजुर सर मेनु बनाउन सिक्नु पाएको हो भने त एउटा सर एउटा बनायो भने त त्यही त हो नि हैन सर त्यसरी नै गर्दै लानु त हो त्यता के छ अरु सर म्यामहरुलाई के छ कतिको भइराखेको छ किन भाइ अब धेरै कन्टेन्ट पनि भयो आज 6 वटा 5 वटा कन्टेन्ट भयो यसैलाई प्र्याक्टिस गर्ने हो कि 5 वटा भयो 5 वटा भयो हजुर यो मेनु थपेको भए चाहिँ 6 वटा हुन्थ्यो अब 5 वटा छ यो 5 वटा चाहिँ अब प्र्याक्टिस गर्दा भइगयो नि ए ठिकै छ मैले चाहिँ भोलि आज त्यो मेनु थपेर सिकाउन पाएको भए भोलि एक्स्ट्रा अलिकति त्यो HTML कोडलाई एडिट गर्ने तरिकाहरू पनि सिक्न पाए भ्याइन्थ्यो कि भनेर चाहिँ गरेका थिएँ हाम्रो कोर्सको डिजाइन भनेको 5 दिन हो ए हजुर हजुर यो HTML कोडलाई यसलाई एडिट गर्न पनि मिल्छ सर अनि अर्को एउटा रहेको भनेको मेनु थप्ने अनि हामीले थेम्स बाहिरबाट डाउनलोड गरेर ल्याएर यहाँ लाउने यति चाहिँ जान्न जरुरी छ सर हो
अनि त्यसको डिजाइन गर्नलाई नि सर कसरी डिजाइन गर्न त हामीले जति सक्दो चलाउँदै गयो खेल्दै गयो त्यही सुधार गर्दै गर्दै जाने हो सर एकैचोटि राम्रो चाहिँ बन्दैन नै त्यसलाई बनाउँदै बनाउँदै जानुपर्छ सर हुन्छ सर त्यसो के गरौँ त सेयरिङ स्क्रिन सेयरतिरै लागौँ त है स्क्रिन सेयरबाटै अब अहिलेसम्मको 5 वटा कन्टेन्ट्सहरु कसले लगाइयो हेरौँ न म त्यो थेम्सहरु चाहिँ अलिकति यहाँ च्याटमा राखिदिन्छु त्यसलाई भोलि तयारी गर्नु होला हैन अनि आउँदो क्लासहरुको जुन 3 वटा प्रोग्रामहरु छ त्यो चाहिँ इन्स्टल चाहिँ गरिदिनु होला है तपाईहरुलाई आफै नै मैले नै यहाँबाट इन्स्टल गराउँदा त टाइम जान्छ लिंक छोडिदिराख्नु मैले त्यो मेरो उसमा ब्लगमै राखिदिएको छु डाउनलोड डाइरेक्ट त्यहाँबाट गर्न मिल्छ सर त्यहाँनेरि पासपोर्ट माग्छ नि केमा चाहिँ पासवर्ड माग्छ सर दुईटैमा पासपोर्ट माग्छ सर कति इन्स्टल गर्ने पासवर्ड त नमाग्नु पर्ने त म ठिकै छ भ्यू लिंक करेक्सन गरिदिनुस् न एकचोटी हुन्छ एकचोटी म हेर्छु ए पासपोर्ट मागेको मैले इन्स्टल गर्न खोजेको दुईटै ए इन्स्टल गर्ने क्रममा पासवर्ड सर हजुर हजुर अनि त्यहाँ की भनेर राखेको छ नि त सर ए त्यो की भन्ने पोको खोल्ने अनि त्यहाँ पासवर्ड माथि छ कपी गरेर पेस्ट गरिदिने हो सर सजिलो छ त्यता इन्स्टल मा होला त्यो की हजुर हजुर नोटप्याडमा छ की बेगर त इन्स्टल हुँदैन सर यो गर्दै जाने क्रममा हाम्रो गोपाल सरले के कति गर्नुभयो होला प्लिज एकचोटी अगाडि बढ्नुस् सर सर म गर्थेँ नि हिजो पनि हाम्रोतिर लाइन भएर नभएर त्यसपछि गोपाल सर ल गोपाल सर पनि रेडी रहनु होला है हिजो लाइन नभएर मलाई त केही जानु थिएन सर यतिमै छु थाहा छैन हिजो चाहिँ हेरेकै छैन जात्रातिर त लाइन थिएन हजुर जात्रातिर त लाइनै थिएन नि त हिजो त्यही त सर बेलुका मात्रै आयो अनि त्यो हेर्नै भएको छैन सर यहाँनिर मलाई सिकाइदिनु भयो हुन्थ्यो भने म अलिकति एउटा ब्लगको चाहिँ टेम्प्लेट्स लगाइदिन खोज्दैछु ल च्याटमा टेम्प्लेट्स राखिदिएको छु पक्कै आयो होला हेर्नुहोस् एकछिन टाइम थोरै छ धेरै ठुलो फाइल छैन आइसकेको छ यसलाई डाउनलोड गरेर अनजिप गर्नु भएर राखिराख्नु होला यसलाई म अपलोड गर्न सिकाउँछु तर तपाईहरुले बनाइसक्नु भएको ब्लगमा चाहिँ म यो सिकाउँदिन है फेरि किन भन्दा तपाईहरुले बनाउनु कति दुःख गरेर बनाउनु भएको छ रेडी भइसकेको ब्लग छ यो लाउनु साथै यसले सबै छर्दिन्छ यता र उता कतिपय हटाइदिन्छ त्यसैले गर्दा अर्को एउटा क्रिएट गरेर ट्राई गर्नु भने नि अर्कैमा गर्नु होला है त पवित्रा म्याम हजुर सर भन्नु त के भयो सर मलाई त यहाँदेखि अगाडि केही थाहै छैन मारिहाल्नु नि त नि अगाडि केही नै थाहा छैन कतिसम्म चाहिँ थाहा भयो अब अगाडिको यो चाहिँ भन्नु न अनि मैले भनिदिँदै जाने हो सर अनि यसपछि यहाँनिर यो अब यो त पोस्ट गर्नुहोस् न के कन्भर्ट गर्न खोज्नु भएको तपाईले हजुर त्यो अनि यहाँ लेखेको ल्याउन पनि आएन के सर मलाई हैन यहाँ भन्न आँट्नु भएको चाहिँ के भन्दा यसको कोड निकाल्न खोज्नु भएको कि तर अहिले यत्रो बेर हेरे त्यो हिजो नबसेकोले यसलाई बुझिएन भन्ने भयो हेर्नु चाहिँ हेरिराखेँ केही न केही भइरहेको यो फोटोको कोड चाहियो हैन त तपाईलाई एचटीएमएल कोड चाहियो हजुर त्यही एचटीएमएल गर्नै आएन सर मलाई यो यतापट्टि यहाँ पेन्सिल भाटा जानु त हेर्नु त लेफ्ट साइडमा पेन्सिल छ हेर्नुस् हो त्यहाँ चाहिँ एचटीएमएल भ्युअर बनाउनुहोस् एचटीएमएल भ्यू हो यही नै हो त्यो फोटोको कोड यसलाई कपी गर्नुहोस् क्लिक गर्नुहोस् र कन्ट्रोल ए गरिदिनुहोस् न कन्ट्रोल सी गरे सर अब कहाँ लगेर राख्ने हो हैन यसलाई ब्याक गर्नुहोस् लेआउटमा जानुहोस् कहाँ लगेर राख्ने हो यही भित्र राख्ने सर हेर कोलममा सर तल त्यहाँ आउँदैन म्याम त्यहाँ एड ग्याजेट भन्ने छ भने तपाईले राख्न सक्नुहुन्छ नत्र सक्नुहुन्न अझै तल जानुहोस् अझै एड ग्याजेट आएपछि माउस उल्टो फर्किन्छ कि क्या म्याम फर्किएर माथि उनीको कटिसक्यो म्याम अलिकति माथि त्यहाँ हेर्नुहोस् त ग्याजेट आएको छ नि यता लेफ्ट साइडमा पनि छ राइट साइडमा पनि छ हजुर यहाँनिर छ क्लिक गर्नुहोस्
अब त्यो HTML कोड भएकोले यहाँ HTML जाभास्क्रिप्ट भन्नेमा क्लिक गर्नुहोस्। टाइटल नराखे पनि भयो, राख्दा पनि भयो। तल क्लिक गर्नुहोस् तल्लोमा, त्यसैमा पेस्ट गर्ने हैन, त्यसमा चाहिँ टाइटल राख्नु होला है। तल्लोमा चाहिँ कन्टेन्ट भनेको ठाउँ चाहिँ पेस्ट गर्नुहोस्। यो चाहिँ फोटोहरु ट्याक्क राख्नको लागि हो। यसरी एउटा बक्समा फोटो राख्न सक्नुहुन्छ। सर सेभ गरौँ? हजुर। अनि यो फोटो पछि चेन्जेबल आफै चेन्ज हुने बनाउन सक्छौं। अब त्यो हाम्रो समयले कतिको भ्याउँछ, कति छ पढ्नुपर्ने कुरा त हैन। सेभ गर्नुहोस् त यसलाई। सेभ गरे सर मैले। यहाँ अर्को पनि सेभ छ हेर्नु न, राइट साइडमा। हजुर। अब चाहिँ ब्लग भ्यू गर्नुहोस्। ब्लग भ्यू। भ्यू ब्लग छ, ब्लग भ्यू हैन। सर यसरी पो आउँदो रहेछ त तल। अनि तपाईको वेब पेज नै सानो छ। लेआउटमा जानुस् त तपाई। हो त्यो पल्लो उसमा ब्याक गरेर माथिल्लो हो, त्यो माथिल्लोमा क्लिक गर्नु न, त्यो भन्दा माथिल्लो माथिल्लो। हजुर क्लिक गर्नु। उतापट्टि चाहिँ दुईटै एउटै खोल्नु भएको छ क्या हो। यसमा नि अघि एउटै खोल्नु भएको छ हैन। ब्याक आइ सर। हो यसको लेआउटमा जानुहोस्। हजुर। तपाईको सानो छ क्या, थेम्स डिजाइनमा जानुहोस्। हजुर। अब त्यहाँ एडजस्ट विथ भन्नेमा जानुहोस्। एडजस्ट विथ लेफ्ट साइड। हजुर क्लिक गर्नुहोस्। हो त्यो माथिकोलाई ह्यान्डल छ नि, सेतो ह्यान्डल हेर्नु त माथि। त्यही त्यो कलर हो, त्यहाँ माथिल्लो त्यो भन्दा। हजुर हजुर त्यहाँबाट तान्नुहोस्। हामीले ब्लगलाई 1260 सम्म पिक्सलसम्म पुर्याउन सक्छौं। नम्बर देखाएन त सर? कहाँ? हैन केही हुँदैन, तान्नु न तपाई। बस छोडिदिनु, धेरै ठुलो हुन्छ फेरि। अलिकति घटाउनु। हेर्नुस् त अब कन्टेन्ट बढेर गयो नि त्यो एरियाहरु। अब तल यसमा उसमा नि जानुस्। लेफ्ट स्लाइडर र राइट स्लाइडरलाई पनि मिलाउनु। 350 300 भन्दा बढी चाहिँ नलानु है, राम्रो देखिँदैन। हुन्छ हुन्छ। अब सेभ गर्नुहोस्। यतिसम्म सर हामीले सिकेको? अरु छ नि सिक्न त। अब यो चाहिँ एउटा मात्रै भयो। यसबाट सेभ गर्नुभयो? हजुर गरिसके। ब्याक गर्नुहोस् त, ब्याक गर्नुहोस्। भ्यू गरेर हेर्नुहोस् त एकचोटि। माथि नै आएको छ यतापट्टि। माथि छ नि माथि। यसमा सर? माथि के STFT बरा क्षेत्र लेख्नु भएको छ नि। हो एकचोटि रिलोड गर्नुहोस्। रिलोड हेर्नुहोस् त कहाँ छ। F5 थिच्नु भयो नि हुन्छ। किबोर्डबाट F5। तपाईको कस्तो ह्याङ भयो कि किन दुई टुक्रा जस्तो देख्दैछु त? दुईटा त छ सर। त्यसलाई क्लोज गरेर एकचोटि भ्यू ब्लक गर्नुहोस् त, क्लोज गरेर। तल भ्यू ब्लकमा जानुहोस्। ए अहिले चाहिँ भएन सर? हजुर तर थेम्सहरु अझै डिजाइन गर्न बाँकी छ है तपाईँ। हुन्छ सर, म थीमहरु त डिजाइन गर्छु सर। यो यति चाहिँ आएको थिएन। ए ल हस्। मैले त्यहाँ च्याटमा राखिदिएको थेम्स डाउनलोड गर्नुभयो होला हैन त? त्यो बनाइसक्नु भएको वेब ब्लगमा चाहिँ नराख्नुहोस् है, बिगार्दिन्छ है फेरि। लक्ष्मी सर एकै हुनुभयो त।
होइन छन चाहिँ छौँ। लक्ष्मी सरको होस्ट रहेन छ, को होस्ट। सर हजुर मैले झन्डा ल्याएँ कि अनि यता भ्यू गर्दाखेरि त्यो झन्डा मुभेबल भएन त के भयो? सेयर गर्नुहोस् न त हेरौँ। ठुलो बनाउनुहोस् त सर, त्यसलाई ठुलो। ल्याएको कि मुभेबल चाहिँ भएन कि। ए कसरी ल्याउनु भयो? एकचोटि लेआउटमा जानुहोस् त सर। कहाँनिर राख्नु भएको छ झन्डा? हो त्यसमा हो, एडिट गर्नुहोस्, एडिट गर्नुहोस्। कोड पनि आएको छ। यसको मतलब तपाईँले त्यो झन्डा चाहिँ मुभेबल ल्याउनु भएन सर, एनिमेसनवाला जेएफ फाइल भएन सर। हजुर रिमुभ गर्नुहोस् र फेरि एउटा कहाँबाट हेर्नुहोस् त, यो चलिरहेको रहेछ त। राइट क्लिक गर्नुहोस् त सर, कपी इमेज गर्नुहोस्। हो अब पोस्टमा जानुहोस्, न्यू पोस्ट, कन्ट्रोल भी गरिदिनुहोस्। ए पक्नुहोस् पक्नुहोस् सर, त्यहाँनिर HTML मा छ सर, कम्पोज गर्नुहोस्। अब चाहिँ कन्ट्रोल भी गर्नुहोस् अथवा पेस्ट पक्नुहोस् है। यहाँ झन्डा आउन दिनुहोस् एकछिन, आएको छैन देखेँ। मुभ भएन सर, एकचोटि त्यहाँ हेर्नु त। छैन त मुभेबल त हुनुपर्ने त। ठिकै छ, एकचोटि त्यसलाई कपी गरौँ त सर, HTML लाई। HTML मा जानुहोस् त, कपी गर्नुहोस् र लगेर अनि फेरि पेस्ट गरी हेर्नुहोस् त। सेभ गर्नुहोस्। ए हुन्छ, घटाउनु 200 राखिदिनु, अर्कोमा 110 राखिदिनु। 410 भनेको ठाउँमा 110। माथिबाट हाम्रो बराज क्षेत्रमै जानु हुँदा नि हुन्छ। रिफ्रेस गर्नुहोस्। चलेन त्यो फोटै चलेको छैन सर। त्यहाँ त चलिरहेको थियो होइन? चलिरहेछ त। 2-3 पल्ट यही समस्या देखायो। त्यो त यो मैले चाहिँ क्रोमबाट गरेको थिएँ है। त्यही हेर्नु त, उयो चलिरहेकै ठाउँमा अर्कोमा जानु त। यहाँबाट गरी हेर्नु त, राइट क्लिक गर्नु त। कपी इमेज छ, कपी एड्रेस छ है। कपी एड्रेस गर्नु त, कपी एड्रेस। तपाईँ फेरि लेआउटमै जानुहोस् त, पोस्टमा जानुहोस्। पोस्टमा यहाँनिर इमेज भन्ने होइन नि सर, इमेजमा जानु त। इमेजमा URL भनेको ठाउँमा जानुहोस्, बाई URL। त्यहाँ पेस्ट गरिदिनुहोस् त त्यसलाई, कन्ट्रोल भी। त्यो पनि देखाएन, तर यत्रो लामो आयो त सर यहाँ त। अनि कपी राम्रो भएन URL। फेरि एकचोटि माथि त्यही झन्डामा जानु त, त्यतिकै छोडिदिएर जानु हुँदा नि हुन्थ्यो। राइट क्लिक गर्नु त यसलाई, कपी इमेज एड्रेस गर्नु त। कपी इमेज एड्रेस ऐतै गरेको होइन सर? फेरि जानु त सर। मिस्टेकै भएको हो सर यो।
क्रोमले चाहिँ नलिएको हो त, त्यस्तो त नहुनु पर्ने। यसो गर्नु न, यसलाई डाउनलोड गर्नु त छ, त्यहाँ डाउनलोड गर्न दिन्छ होला। राइट क्लिक गरेर सेभ गर्नु न, राइट क्लिक गरेर सेभ गर्नु त, डेस्कटपमा राख्नु। हैरान भएको थियो सर, म यही हो सर अस्ति हिजोको समस्या। डेस्कटपमा राख्नु न सर, डेस्कटपमा, डेस्कटपमा जानु त, माथि सेभ गरिदिनुहोस्, मिनिमाइज गर्नु त सर यसलाई। डेस्कटपमा हामी हेरौँ त त्यो फोटो चलेको छ, खोल्नु त खोल्नु, त्यतिकै त चल्दैन कि, खोल्नु न, चल्छ। ठिक छ, यसलाई क्लोज गर्नुहोस्। फेरि त्यो क्रोमलाई खोल्नुहोस् त सर, एडिटमा जानुहोस्, एडिट भन्नेमा माथि। हजुर हजुर, एडिट पोस्ट हैन। अब तपाईँ यहाँ झन्डा के अरे इमेजमै आउनुहोस्, अपलोड फ्रम कम्प्युटर भन्नेमा जानुहोस्। अब सेलेक्ट गर्नुहोस्, डेस्कटप देखाउनुहोस्, डेस्कटप, त्यो इमेजलाई गर्नुहोस् ओपन। सेलेक्ट गर्नुहोस्, अब HTML मा जानुहोस्, कन्ट्रोल A गर्नुहोस्, कन्ट्रोल A गरिदिनु न सर, त्यसरी कुनै एउटा कोड छुट्यो भने पनि चल्दैन कि। हजुर, अब ब्याक गर्नुहोस्, अब जानुहोस् लेआउटमा, कुनै एउटा ग्याजेट त्यही थियो, ठिक छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसलाई होइन त्यहाँ क्यान्सल गरिदिँदा भइहाल्छ नि सर, क्यान्सल गर्नु त, त्यहीँ रिङ हटाइदिएर अनि पेस्ट गरिदिँदा हुन्छ सर, कन्ट्रोल V गर्नुहोस्। त्यो अहिले केही नमिलाउनु सर, त्यतिकै पेस्ट गरेर सेभ गर्नुहोस् न, हेरौँ, सेभ गर्नुहोस्। अब सेभ भइसकेपछि माथि रिफ्रेस गर्नुहोस्। अहिले चाहिँ चलो नि हैन, त्यहाँ न्यू खोजिएर छ है। अनि यो पोस्ट गरेको कुराहरु यहाँ मुनि पनि देखाउँछ नि, यो चाहिँ त्यो ओल्ड हो, मैले भनेको थिएँ ओल्ड पोस्टहरु अथवा पपुलर पोस्टहरु चाहिँ तल आउँछ के सर, त्यसलाई हटाउन नि सकिन्छ। अघि मैले हटाइदिएको थिएँ सर, त्यही लेआउटबाट गएर एडिटमा जानुहोस् अनि रिमुभ गरिदिनुहोस् न त्यसलाई। त्यो गर्दा पनि भयो, त्यसलाई खादेर राख्दा पनि रहेछ सर। हुन्छ, धन्यवाद। हुन्छ सर। लक्ष्मी सर, रिड मोड भनेर लक्ष्मी सर। हजुर हजुर सर। अब हाम्रो निर्धारित समय पनि सकियो, के गरौँ सर? ठिकै छ, अब आजलाई बन्द गरौँ। साथीहरूको उपस्थिति अहिले 22 मा झरिसकेको छ हैन, विविध समस्या हरेक कुरा होला। आजलाई क्लोजिङ गरौँ अनि साथीहरू जो सक्रिय रूपमा लाग्नु भएको छ उहाँहरूको त एचिभमेन्ट राम्रै छ। हामी यो कामलाई निरन्तरता दिउँ अनि आखिर लकडाउनै छ, हामी बाहिर पनि कतै घुम्दैनौँ र अलिकति अभ्यास गर्नलाई पनि समय छ जस्तो लाग्छ हैन सर। सम्मानहरू अभ्यासलाई प्राथमिकता दिनु होला। होमवर्कहरू अझै पनि फेरि पनि हामी विशेष अनुरोध गर्छौँ, हाम्रै बच्चाको स्किल डेभलपमेन्टको लागि हामीलाई तुलसी सरले यति मेहनत साथ सहजीकरण गरिराख्नु भएको छ, यसलाई अलिकति अझै पनि जोड गरौँ र केही राम्रो ब्लगहरू बनाएर यो तालिमको उपलब्धि ठिक छ भन्ने अलिकति सन्देश दिउँ भन्न चाहन्छु। र आजको लागि के छ, थप कुरा केही छ तुलसी सर? त्यही होमवर्क चाहिँ हामीले आइसिटीमा हेरौँ भन्ने हो। अलिकति बढी नै आओस्, 4-5 वटासम्म मात्रै आछ, त्यही भएर मैले त्यहाँ गुनासो पनि व्यक्त गरेको थिएँ, त्यो गुनासो फेरि नआओस्। दुःख गर्नेले गुनासो गर्न स्वाभाविकै हो नि गुरु। नर्क बोल्नु भएको छैन सर, प्लिज। नमस्कार सर, म एकदम तपाईको हिजो के अरे सुरु फर्स्ट डे अनि हिजो पनि पुरै अब लाइन डिस्टर्ब अनि त्यसपछि फुल्ली भनेको आज यसो लिँदैछु कि मेरो अलिकति सुरुवात पनि छ, त्यति खासै अब मेरो चाहिँ अब यसो भनौँ न प्र्याक्टिस गर्ने क्रममा छु। अब लगभग म प्रयास गर्दैछु गुरु।
ओके, हामी यो पेन्डेमिक सिचुएसनमा छौँ हजुर सर। सर, हजुर। पानीको अवस्था पनि बताइदिनु न। हामी त यहाँ सबैतिर छरिएर रहेका सरहरू भेला भएको छौँ। अरूभन्दा गफ गर्न पनि हामीलाई सहज हो एकदम सर, हजुर हजुर सर। के छ अवस्थाहरू सर? सर यताको अवस्था अहिले अब त्यति खासै नै अब भनौँ न, अब त्यस्तो अब महामारी नै त अब त्यस्तो छैन है हाम्रोतिर पनि। तर भन्नाले पनि लगभग अब 1 र 2मा अलिकति अब केही चाहिँ अब लगभग झनै अब 100 को हाराहारीमा नै अब सङ्क्रमण र त्यसपछि अलिकति अब 25-30 जना चाहिँ तपाईँको अब त्यस्तो छ अहिले अब यो सङ्क्रमण चाहिँ। हजुर। र त्यस्तो अहिले अब लगभग अहिले अब सिल गरेको छ, 1 र 2 नै सिल गरेको छ। त्यसले गर्दाखेरि त्यति खासै अब हिन्डुल पनि भएको छैन। अब ठिकै छ सर, अब त्यस्तो अब खासै अब भनौँ न अब डरलाग्दो त्यस्तो प्रभाव चाहिँ परेको छैन। ठिक छ गुरु। हामीसँग यहाँ धर्म चौहान सर पनि हुनुहुन्छ, हाम्रो आदर्श स्कुलकै सर। तपाईँ झापामा हुनुहुन्छ सर, त्यताको पनि केही बताइदिनुहोस् न सर। अनौपचारिक गफ गरौँ न अलिकति। धर्म सर। सर सबैलाई नमस्कार। हजुर हजुर नमस्कार। झापामा कतै हिँडुल त गरिएको छैन। अब हाम्रो घर नजिकै आसपासमा चाहिँ त्यति छैन होइन। कुन ठाउँ भन्नुभयो सर? वरपर त अलिकति बिरामीहरू छन् भन्ने नै अब सुनिराखेका छ। तपाईँको भन्नाले झापा कहाँनिर ठ्याक्कै भन्नु त सर? अर्जुनधारा। अर्जुनधाराका, ओके सर। ओके। अर्जुनधारा लक्ष्मीपुर के बिर्ता मोड नजिकै नै हो। ए हुन्छ हुन्छ। हाम्रो यहाँनिर तुलसी सर। हजुर। अलि तल्लो मधुबन बेल्टबाट को हुनुहुन्छ साथीहरू? एकचोटि उहाँहरूलाई के छ अवस्था बुझाउँ न है। अब यसो 5 मिनट गफ गरौँ न सर अनौपचारिक। उतातिरको त हुनुहुन्न, एकजना झुम्काको सर हुनुहुन्छ, शिव प्रसाद निरौला सर। सर एकचोटि अन हुनुहोस् न। हजुर सर, मैले बुझिनँ। हजुर शिव सर। हजुर सर। अहिले हामी त्यही विशुद्ध यो पेन्डेमिक सिचुएसनको बारेमा के छ आफ्नो छरछिमेक भनेर यसो सेयरिङ गर्नुहोस् न सर, बोलाउँ भने। हाम्रो छिमेकमा सर अस्ति 1 हप्ता अगाडि चाहिँ अलिअलि तनावै थियो। अलिअलि हुनुहुन्थ्यो पोजिटिभ भएको साथीहरू। अब यति बेला त सर राम्रो छ। ठिक छ सर, ठिक छ। अब आज त हामी सबै कर्मचारी शिक्षक वर्गको एउटा चासोको विषय बजेट पनि आउँदै होला होइन। कति साथीहरूले स्ट्याटसमा राख्नु भएको छ, पर्सेन्टेजको कुरा पनि आइरहेको होला है सर। मैले मोडेँ है विषयवस्तुहरू। आशा चाहिँ गरौँ सर, हेरौँ के हुन्छ। पनि होला आज 4 बजेपछि बजेट भाषण पनि सुन्नुपर्ने होला। त्योभन्दा अगाडि अलिअलि प्र्याक्टिस गरिदिनुहोस् भन्न चाहन्छु। फेरि सोच्नु होला सरले कति साह्रो होमवर्क भन्नुभयो भनेर त्यसरी नबुझिदिने हुन अनुरोध पनि गर्छु। यो हाम्रै प्र्याक्टिस हो नि त सर। हुन्छ सर, आजलाई छुट्यौँ होला हामी। 18 मा पनि जान्छ सर। हुन्छ सर। अनि अब हाम्रो के अरे भोलि साढी पर्सिकोबाट चाहिँ कोर्स हामीले भनेको फ्री ह्यान्ड सुरु गर्छौँ। सबैले इन्स्टल गरिराख्नु होला। यदि इन्स्टल गर्न सक्नु भएन भने मेसेन्जरबाट कल गर्नु होला। मेसेन्जरबाट कल गरेर अनि फेरि लिङ्कको लागि तुलसी सरले ब्लग राख्नु भएको छ, उहाँको ब्लगबाट सिधै तपाईँले लिङ्कबाट इन्ट्री पनि गर्न सक्नुहुन्छ। हुन्छ हस् सर। अब सबैजनालाई छुट्याउँछु। नमस्कार सर। नमस्कार भाइ। नमस्कार। धन्यवाद। हस् धन्यवाद।